नमस्कार जोजोलोपा अनि शुभ बिहानी। तपाईँ अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित यो रेडियो शिक्षा कार्यक्रम हरेक हप्ताको मङ्गलबार बिहान ठिक 8:30 बजे प्रसारण हुनेछ। तपाईहरूले यो कार्यक्रम रेडियो सेट ट्युन गरेर नेवा एफएम 106.6 मेगाहर्ज मार्फत हाम्रो पात्रो एप डाउनलोड गरी रेडियोमा नेवा एफएम सर्च गरेर वा इन्टरनेटमा www.newafm.com.np मार्फत पनि सुन्न सक्नुहुनेछ। साथै रेकर्डेड कार्यक्रमहरू फेसबुक पेज कीर्तिपुर नगरपालिका शिक्षा शाखा अनि युट्युब मार्फत पनि सुन्न सक्नुहुनेछ। यो रेडियो शिक्षा कार्यक्रममा आज पनि म कीर्तिपुर नगरपालिका वडा नम्बर 5 को बालकुमारी माध्यमिक विद्यालयको गणित शिक्षक राजेन्द्र पौडेल कक्षा 9 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्सको बारेमा तपाईहरुसँग छलफल गर्न उपस्थित भइसकेको छु र अबको 30 मिनेट म तपाईहरुसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरु सधैं झैं कापी किताब अनि कलम लिएर छलफलको लागि तयार भएर बसिरहनु भएको छ नि, हैन? गत हप्ता हामीले ज्यामिति अन्तर्गत त्रिभुजको पहिलो साध्यलाई प्रयोगात्मक र सैद्धान्तिक तरिकाले प्रमाणित गर्न सिक्यौं अनि त्रिभुजका 3वटा भित्री कोणहरू निकाल्न पनि अभ्यास गर्यौं। आज हामी त्रिकोणमिति अर्थात् ट्रिगोनोमेट्री सम्बन्धी छलफल गरौं है। भाइ बहिनीहरु, त्रिकोणमिति अर्थात् ट्रिगोनोमेट्री भन्नाले के बुझ्नुहुन्छ त? ट्रिगोनोमेट्री शब्दलाई एकपटक हेरौं। ट्रिगोनोमेट्रीलाई ट्री प्लस गोनो प्लस मेट्री गरी छुट्याउन सकिन्छ। ट्री भन्नाले 3, गोनो भन्नाले एंगल, मेट्री भन्नाले मेजरमेन्ट अर्थात् 3वटा कोणहरूको मापनलाई त्रिकोणमिति भन्ने बुझिन्छ। त्यसैगरी ट्रिगोनोमेट्रीलाई ग्रीक भाषामा ट्रिगोनन र मेट्रन गरी 2 भागमा विभाजन गर्न सकिन्छ। ट्रिगोननको अर्थ ट्रायंगल र मेट्रनको अर्थ मेजर हुन्छ। अर्थात् त्रिभुजको मापन भन्नाले त्रिकोणमिति भन्ने बुझिन्छ। तसर्थ त्रिभुजका भुजा तथा कोणहरूको सम्बन्धको बारेमा अध्ययन गर्ने गणितको शाखा नै त्रिकोणमिति हो। भाइ बहिनीहरु, त्रिकोणमितिको प्रयोग सहजै नाप्न नसकिने वस्तुको उचाइ, लम्बाइ आदि पत्ता लगाउने साधनको रूपमा प्रयोग गर्न सकिन्छ। हाम्रो किताबको पेज नम्बर 167 167 मा नदी र रुखको चित्र दिएको छ। हामीले त्रिकोणमितिको प्रयोग गरेर नदीको चौडाइ साथै रुखको उचाइ पत्ता लगाउन सक्छौं। सामान्यतया नदीको वास्तविक चौडाइ पत्ता लगाउन नदीमै गएर त्यसको नाप लिन कठिन नै हुन्छ। त्यसैगरी रुखमा पनि वास्तविक उचाइ पत्ता लगाउन त्यति सहज हुँदैन। त्यसैले त्रिकोणमितिको प्रयोगद्वारा सजिलै नाप्न नसकिने वस्तुहरूको मापन पत्ता लगाउन सकिन्छ। भाइ बहिनीहरु, त्रिकोणमितिको सहायता बिना गणित, भौतिक विज्ञान तथा इन्जिनियरिङ क्षेत्रको विकास र विस्तार असम्भव नै हुन्छ। त्यसैले त्रिकोणमितिलाई गणित तथा विज्ञानको महत्त्वपूर्ण र अभिन्न अङ्ग मानिन्छ। भाइ बहिनीहरु, यी थिए त्रिकोणमिति अनि यसका
उपयोगिताबारे सामान्य जानकारी। अब तपाईहरूले त्रिकोणमितिको बारेमा केही कुरा भन्न सक्नुहुनेछ, होइन त? भाइ बहिनीहरू, त्रिकोणमिति अन्तर्गत 6वटा त्रिकोणमितीय अनुपातहरू ट्रिगोनोमेट्रिक रेसियो हुन्छन्। तिनीहरू के हुन् त? साइन, कस, ट्यान, कसेक, सेक अनि कट। हामीले अनिवार्य गणितमा साइन, कस र ट्यानको प्रयोग गर्नेछौँ, तर अतिरिक्त गणितमा सबै त्रिकोणमितीय अनुपातहरूको प्रयोग गर्नुपर्छ नि। भाइ बहिनीहरू, एउटा समकोण त्रिभुज एबिसी बनाउनुहोस् जसको समकोण अर्थात् 90 डिग्री बिन्दु बीमा होस्। अब 90 डिग्रीको सम्मुख भुजालाई अर्थात् भुजा एसीलाई याचले जनाउनुहोस्। त्यसै गरी कोण सीमा कुनै एउटा कोण थीटाले जनाउनुहोस् अनि कोण सीको सम्मुख भुजा अर्थात् भुजा एबीलाई पीले जनाउनुहोस्। अब बाँकी भुजा अर्थात् भुजा बीसीलाई बीले जनाउनुहोस्। हामीले कक्षा 8मा पनि पाइथागोरस साध्यबारे केही छलफल गरेका थियौँ, होइन त? त्यही साध्य अनुसार एउटा समकोण त्रिभुजमा 90 डिग्रीको सम्मुख भुजा कोण हाइपोटेनस जसलाई एचले जनाइन्छ, कुनै कोण अर्थात् सन्दर्भ कोण रिफरेन्स एङ्गलको सम्मुख भुजा लम्ब परपेन्डिकुलर जसलाई पीले जनाइन्छ र बाँकी भुजालाई आधार बेसलाई बीले जनाइन्छ, होइन त? हामीले समकोण त्रिभुज एबीसीमा पनि 90 डिग्रीको विपरीत भुजा एसीलाई एचले अनि सन्दर्भ कोण थीटा जुन हाम्रो बिन्दु सीमा रहेको थियो त्यसको सम्मुख भुजा एबीलाई पीले र बाँकी भुजा बीसीलाई बीले जनायौँ। भाइ बहिनीहरू, त्रिकोणमितीय अनुपातमा कोणहरूलाई ग्रीक लेटर जस्तै थीटा, अल्फा, बीटा, गामा, डेल्टा, फाई आदि सङ्केतद्वारा जनाइन्छ। यी सङ्केतहरू हाम्रो अङ्ग्रेजीका अक्षरहरू एबीसीडी, केएलएमएन अथवा नेपालीका क ख ग घ च छ ज झ जस्तै सङ्केतहरू हुन्। यिनीहरूको प्रयोग त्रिकोणमितीय अनुपातहरू उल्लेख गर्दा कोणको रूपमा प्रयोग गरिन्छ। यी सङ्केतहरू हाम्रो किताबको पेज नम्बर 169 को माथि दिएको छ, एकपटक हेर्नुहोस् है। भाइ बहिनीहरू, एउटा समकोण त्रिभुजमा आधारभूत त्रिकोणमितीय अनुपातहरू कसरी पत्ता लगाइन्छ त? यस बारेमा छलफल गरौँ है। यसको लागि अघिको जस्तै गरी समकोण त्रिभुज एबीसी बनाउनुहोस् जसमा समकोण अर्थात् 90 डिग्री बिन्दु बीमा होस्। अब समकोणको सम्मुख भुजा एसीलाई एच, सन्दर्भ कोण एङ्गल सी को सम्मुख भुजा एबीलाई पी र बाँकी भुजा बीसीलाई बीले जनाउनुहोस्। त्यसपछि अनुपात एबी अपन एसी लाई साइन एङ्गल सी अर्थात् साइन थीटा भनिन्छ। यसको अर्थ के हो त? समकोण त्रिभुजमा लम्ब र कोणको अनुपातलाई साइन थीटा भनिन्छ, अर्थात्
साइन थीटा बराबर पी अपन एच हुन्छ। त्यसै गरी समकोण त्रिभुजमा आधार र कोणको अनुपातलाई कस थीटा भनिन्छ, अर्थात् कस थीटा बराबर बी अपन एच हुन्छ। माथिको समकोण त्रिभुज एबीसीमा कस एंगल सी इक्वल टू बी अपन एसी हुने भएकाले कस थीटा बराबर बीसी अपन एसी लेख्न सकिन्छ। अनि लम्ब र आधारको अनुपातलाई tan थीटा भनिन्छ, अर्थात् tan थीटा बराबर पी अपन बी हुन्छ। माथिको समकोण त्रिभुजमा tan एंगल सी इक्वल टू एबी अपन बीसी हुने भएकाले tan थीटा इक्वल टू एबी अपन बीसी लेख्न सकिन्छ। भाइ बहिनीहरू, यहाँ एंगल सी लाई थीटाले जनाइएकोले तीनवटै त्रिकोणमितीय अनुपातहरूमा एंगल सी लाई थीटा लेख्न सकिन्छ। त्रिकोणमितीय अनुपातहरू साइन थीटा, कस थीटा र tan थीटालाई आधारभूत त्रिकोणमितीय अनुपात पनि भनिन्छ। भाइ बहिनीहरू, एउटा समकोण त्रिभुजमा कुनै एउटा कोणलाई सन्दर्भ कोण मानेर हामीले आधारभूत त्रिकोणमितीय अनुपातका मानहरू निकाल्न सक्ने रहेछौँ, होइन त? अर्थात् एउटा समकोण त्रिभुजका भुजाहरू र एउटा सन्दर्भ कोण थीटा दिएको अवस्थामा साइन थीटा, कस थीटा र tan थीटाको मान निकाल्ने सूत्रबारे छलफल गर्यौं, होइन त? अब हामी कुनै समकोण त्रिभुजमा भुजाका नापहरू र एउटा सन्दर्भ कोण दिएमा आधारभूत त्रिकोणमितीय अनुपात निकाल्न अभ्यास गरौँ है। यसको लागि एउटा प्रश्न हेरौँ। तपाईहरूले यो प्रश्नलाई टिप्न पनि सक्नुहुनेछ। समकोण त्रिभुज MNP मा PN बराबर 5cm, PM बराबर 3cm, MN बराबर 4cm, एंगल M इक्वल टू 90 डिग्री र एंगल P इक्वल टू थीटा भए साइन थीटा, कस थीटा र tan थीटाका मानहरू निकाल्नुहोस्। प्रश्न फेरि एकपटक सुन्नुहोस् है। समकोण त्रिभुज MNP मा PN इक्वल टू 5cm, PM इक्वल टू 3cm, MN इक्वल टू 4cm, एंगल M इक्वल टू 90 डिग्री र एंगल P इक्वल टू थीटा भए साइन थीटा, कस थीटा र tan थीटाका मानहरू निकाल्नुहोस्। भाइ बहिनीहरू, यो समस्याको समाधान गर्न तपाईहरूले एउटा त्रिभुज MNP को रचना गर्नुहोस् अनि समकोण त्रिभुज MNP को भुजाहरूबाट कोण H, लम्ब P र आधार B छुट्याउनुहोस् अनि साइन थीटा, कस थीटा र tan थीटाको मान सूत्र प्रयोग गरी निकाल्नुहोस्। यहाँ एंगल M इक्वल टू 90 डिग्री भएकाले एंगल M को सम्मुख भुजा कुन हो त? PN। कोण अर्थात् H हुने रहेछ, त्यसैले H इक्वल टू 5cm भयो, होइन त? त्यसै गरी एंगल P इक्वल टू थीटा भएकाले एंगल P को सम्मुख भुजा अर्थात् सन्दर्भ कोण थीटा को सम्मुख भुजा MN
लम्ब अर्थात् पी हुने रहेछ। त्यसैले पी इक्वल टु 4 cm भयो। अनि बाँकी भुजा पीएम आधार भुजा अर्थात् बी इक्वल टु 3 cm हुने रहेछ, होइन त? अब सूत्र अनुसार साइन थीटा इक्वल टु पी अपन एच हुने भएकाले पी र एच को मान राख्नुहोस् त। साइन थीटा इक्वल टु 4 cm अपन 5 cm। अनुपात निकाल्दा कुनै पनि इकाइ नराखिने भएकाले साइन थीटा इक्वल टु 4 अपन 5 भयो। त्यसै गरी तपाईहरूले कस थीटा र ट्यान थीटा को मान पनि निकाल्न सक्नुहुनेछ, होइन त? अर्थात् माथिको जस्तै गरी एच, पी र बी को मानहरूको आधारमा कस थीटा र ट्यान थीटा को मान पनि निकाल्नुहोस् है। भाइ बहिनीहरू, कहिलेकाहीँ हामीलाई समकोण त्रिभुजको दुईवटा भुजाका नापहरू मात्र दिइएको हुन्छ अनि हामीले एउटा कोण सन्दर्भ कोण मानेर आधारभूत त्रिकोणमितीय अनुपातहरू निकाल्नुपर्ने हुन्छ। तर यस्ता अनुपातहरू निकाल्न हामीलाई तीनवटै भुजाका मानहरू चाहिन्छ। यस्तो अवस्थामा कसरी थाहा नभएको भुजाको नाप निकाल्ने त? हो, पाइथागोरस साध्यको प्रयोग गरेर। किनकि समकोण त्रिभुजमा कुनै दुईवटा भुजाका मानहरू दिएमा पाइथागोरस साध्यको प्रयोग गरेर बाँकी भुजाको मान निकाल्न सकिन्छ। भाइ बहिनीहरू, एउटा समकोण त्रिभुज एबीसीमा एंगल बी इक्वल टु 90 डिग्री, एंगल ए इक्वल टु अल्फा, एबी इक्वल टु 5 cm र बीसी इक्वल टु 7 cm छन् भने साइन अल्फा, कस अल्फा र ट्यान अल्फा को मान कसरी निकाल्न सकिन्छ त? फेरि एकपटक सुनौ है। एउटा समकोण त्रिभुज एबीसीमा एंगल बी इक्वल टु 90 डिग्री, एंगल ए इक्वल टु अल्फा, एबी इक्वल टु 5 cm र बीसी इक्वल टु 7 cm छन् भने साइन अल्फा, कस अल्फा र ट्यान अल्फा को मान कसरी निकाल्न सकिन्छ त? भाइ बहिनीहरू, अघि हामीले चर्चा गरेको जस्तै समकोण त्रिभुज एबीसीमा एबी इक्वल टु 5 cm र बीसी इक्वल टु 7 cm छ, तर भुजा एसी को मान छैन। अब एसी को मान कसरी पत्ता लगाउन सकिन्छ त? पाइथागोरस साध्यको प्रयोग गरेर। यसको लागि सर्वप्रथम तपाईहरूले त्रिभुज एबीसी बनाउनुहोस्, अर्थात् त्रिभुज एबीसी को रचना गर्नुहोस् जसमा एंगल बी 90 डिग्री अनि एंगल ए अल्फा होस्। त्यस्तै एबी 5 cm र बीसी 7 cm होस्। अनि एंगल ए इक्वल टु अल्फा र एंगल बी इक्वल टु 90 डिग्री भएकाले एंगल बी को सम्मुख भुजा एच बराबर कति भयो त? एच बराबर एसी। अल्फा को सम्मुख भुजा पी बराबर कुन भुजा हो त? पी बराबर भुजा बीसी, अर्थात् पी बराबर 7 cm र बाँकी भुजा बी बराबर एबी अर्थात् बी बराबर 5 cm हुने रहेछ, होइन त? अब पाइथागोरस साध्यको प्रयोग गरेर एच को मान अर्थात् भुजा एसी को नाप पत्ता लगाऊ है। पाइथागोरस साध्यको स्टेटमेन्ट अर्थात् त्यसको कथन के हो त? कुनै एउटा समकोण त्रिभुजमा कर्णको वर्ग
बराबर लम्बको वर्ग प्लस आधारको वर्ग हुन्छ। अर्थात् h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर हुन्छ। यहाँ p को मान 7 सेन्टिमिटर र b को मान 5 सेन्टिमिटर दिएकोले h स्क्वायर इक्वल टु 7 स्क्वायर प्लस 5 स्क्वायर हुने रहेछ, होइन त? अब यसलाई हिसाब गर्नुहोस् त h को मान कति आउँछ? h स्क्वायर इक्वल टु 49 प्लस 25। यी दुवैलाई जोड्नुहोस् त h स्क्वायर इक्वल टु 74। Therefore h इक्वल टु √74 cm। तसर्थ AC इक्वल टु √74 cm अर्थात् h इक्वल टु √74 cm रहेछ। यसरी h, p र b का मानहरू आइसकेपछि सूत्र प्रयोग गरेर तपाईहरूले sin अल्फा इक्वल टु p बाई h, cos अल्फा इक्वल टु b बाई h र tan अल्फा इक्वल टु p बाई b। अनि हामीसँग h, p र b का मानहरू छन्। ती मानहरू राखेर sin अल्फा, cos अल्फा र tan अल्फाको मानहरू निकाल्न सक्नुहुनेछ र निकाल्नुहोस्। भाइ बहिनीहरू, एउटै त्रिभुजमा पनि दुईवटा सन्दर्भ कोणहरू हुन सक्छन्। अर्थात् एउटा सन्दर्भ कोण थीटा र अर्को सन्दर्भ कोण बीटा हुन सक्छन्। यस्तो फरक फरक सन्दर्भ कोणहरू अर्थात् रिफरेन्स एंगल दिएमा कोण अर्थात् h को मान एउटै रहन्छ, किनकि यो नाप 90 डिग्रीको सम्मुख भुजाको नाप हो र बाँकी भुजाहरू p र b सन्दर्भ कोण अनुसार फरक फरक हुन्छन्। अर्थात् थीटाको लागि p र b का मानहरू, बीटाको लागि b र p का मानहरू हुन्छन्। थीटाको लागि लम्ब p, बीटाको लागि आधार b भइदिन्छ। यस्तो उदाहरण हाम्रो किताबको पेज नम्बर 170 170 मा दिएको छ। एक पटक हेर्नुहोस् है। अनि गृह कार्यको रूपमा पेज नम्बर 172 172 को अभ्यास 17.1 को प्रश्न नम्बर 1 को क र ख गर्नुहोस्। तपाईहरूलाई यी प्रश्नहरूको समाधान गर्दा केही अप्ठ्यारो परेमा आफ्ना विद्यालयका गणित विषयका सर मिसहरूको सहयोग लिन सक्नुहुनेछ। तर होमवर्क चाहिँ गर्न नभुल्नुहोला है। भाइ बहिनीहरू, प्राविधिक कक्षबाट आजको लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। अब हामी अर्को हप्ताको मङ्गलबार बिहान ठीक 8:30 बजे पुनः भेट गर्ने बाचासहित कार्यक्रममा मलाई यतिन्जेलसम्म प्राविधिक कक्षमा रहेर सहयोग पुर्याउनु हुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै म राजेन्द्र पौडेल तपाईहरूबाट बिदा हुन चाहन्छु। घरमै बस्नुहोला, सुरक्षित रहनुहोला। कतै निस्कनु परेमा मास्क लगाएर मात्र निस्कनुहोला। कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। हस्त नमस्कार। तपाईहरूको दिन शुभ रहोस्।